You guys, we are live, right? Okay. हामीले अगाडि के पढेको थियो आयुष तिमीलाई के मेमोरी छ हामीले अगाडि के पढेको थियो त्यसको बारेमा आयुष can you hear me सर कोऑर्डिनेट नेटल क्या हो what Robin कार्डिनेडल okay हामीले cardinal numbers पढेको थियौ cardinal numbers है it was cardinal number है अनि let's who is writing this please don't do that hey guys I'm just saying here हामी सेटको डेफिनेसन गरेको थिएन अगाडि that was what is set हैन well defined collection of things and a group of objects that have common values and object relating to sets लाई चाहिँ एलिमेन्ट्स भन्छ अनि हामीले एक्जाम्पल पनि हेरेको थियौ क्लास 7 को हामीले एउटा सेट बनाएर हामीले एक्जाम्पल्सहरु हेरेको थियौ अनि सेट डिस्क्राइब गर्ने हाम्रो तीनटा मेथडहरु थियो that are description method listing method अनि त्यसपछि हाम्रो set builder method भनेर हैन where set builder method मा हामीले भेरिएबल को युज भन्ने कुरा पनि पढेको थियो तपाईहरुले याद छ भने हैन अनि अर्को कुरा कार्डिनल नम्बर्स हैन एज रबिन जस्ट सेड कार्डिनल नम्बर्स भन्ने चाहिँ त्यो कुरा हो जहाँ चाहिँ सेटको कति सेटमा कति जना मेम्बर्स हुनुहुन्छ भनेर हामीले थाहा पाउँछौं हैन फर एक्जाम्पल सेट ए मा प्रज्वल आयुष युनिस रबिन गरे 4 जना हुनुहुन्छ भने द कार्डिनल नम्बर अफ सेट ए विल बी यानी इक्वल्स टु 4 यसरी भनेर पढाएको थिए है अनि हामीले सबसेटको कन्सेप्ट पनि हेरेको थियौ सबसेट भनेको चाहिँ के हो भने हामीले एउटा सेटको एलिमेन्ट्सहरु सबै अर्को सेटमा पनि छ भने that set is a subset of another set भन्ने कुरा एक्जाम्पलमा ग्रेड 8 र ग्रेड 7 यो पढेको थियो if you have any confusion or if you don't understand it you can review the video on YouTube the link is in maths forum भन्ने हाम्रो ग्रुपमा छ है युट्युबमा भिडियोहरु हेरेर अनि बुझ्नु भएन भने you can message me I will explain it to you है त गाइस ओके आज पढ्नु पर्ने कुराहरु हाम्रो 3-4 वटा छ that there are सुपरसेट है एउटा द सुपरसेट छ यसको प्रपर सबसेट छ अनि युनिभर्सल सेट छ है ओके सुपरसेट भनेको के हो हामीले हेरौँ ल त फर्स्टमा है त इट इज गिवन दैट हैन if a set is subset of any set set A then set A is the superset of that set for example मा हेरौँ ल प्रज्वल आयुष युनिस रबिन छ अर्को उर्मिला प्रज्वल आयुष युनिस तनुश्री रबिन भन्ने छ हैन हाम्रो के छ भने प्रज्वल आयुष युनिस रबिन हाम्रो ग्रेड 7 मा नै हुनुहुन्छ भनेसी हाम्रो दुईटा सेटमा सेम मेम्बर्सहरु हुनु पर्यो नि त हैन भनेसी ए चाहिँ ग्रेड 7 को सबसेट भयो हैन भनेसी किनभने हाम्रो ए को सबै मेम्बर्सहरु ग्रेड 7 मा हुनुहुन्छ तर ग्रेड 7 चाहिँ के भयो ए को सुपरसेट भयो बिकज हैन किनभने ग्रेड 8 लेखेको छ तर मैले ग्रेड 7 हो है त्यो बिकज हाम्रो ग्रेड 7 मा चाहिँ के छ भने हैन हाम्रो ग्रेड 1 ए को सबै हाम्रो मेम्बर्सहरु नै हुनुहुन्छ प्लस के छ भने हामीसँग एक्स्ट्रा मेम्बर्स पनि हुनुहुन्छ हेरौँ ल त हाम्रो प्रज्वल आयुष युनिस रबिन छ या अनि हाम्रो प्रज्वल आयुष युनिस अनि रबिन छ है त्यो बाहेक पनि हाम्रो एक्स्ट्रा तनुश्री र उर्मिला हुनुहुन्छ नि त ग्रेड 7 मा सो व्हाट वी क्यान से भने हाम्रो ग्रेड 7 चाहिँ हाम्रो ए को एउटा सुपरसेट हो भनेर तर ए चाहिँ ग्रेड 7 को हाम्रो के हो सबसेट हो कसैले बुझ्नु भयो does anybody have any confusion here if you have confusion say it and if you don't have any confusion I will move on to the next topic send me the like button if you have understood that
युनिसले बुझ्नुभयो सर। Ayush, Prajwal, Ravin, and Nikesh, are you even there? Sir, repeat गर्नु न। I will repeat it once more, right, guys? Superset भनेको के हो त भर्खर हैन? पराको repeat। Okay, I will repeat it, Ravin. Just listen carefully. Okay, superset भनेको चाहिँ कस्तो हो भने हाम्रो सबसेटको कुरा हामीले अगाडि भर्खर पढेको थियो कि हामीले सबसेटको कुरा के पढेको थियो भने यदि एउटा कुनै सेटको सबै मेम्बर्सहरु चाहिँ अर्को सेटमा नै हुनुहुन्छ हैन भनेपछि जस्तै हाम्रो यहाँ हाम्रो as we can see here है हाम्रो ग्रेड सेट ए को सबै मेम्बर्सहरु ग्रेड 7 मा नै हुनुहुन्छ नि त हैन भनेपछि के हुन्छ भने ए चाहिँ ग्रेड 7 को सबसेट भयो क्या त्यो भनेको चाहिँ ए चाहिँ ग्रेड 7 को सबसेट भयो दिस वान इज सबसेट गरे अनि ग्रेड 7 को सबसेट भयो हैन तर अब यदि ग्रेड 7 को रिलेसन चाहिँ ए मा देखाउने हो भने चाहिँ के हुन्छ भने ग्रेड 7 चाहिँ ए को सुपरसेट भयो क्या सुपरसेट चाहिँ किन कसरी भयो भने भन्नुहुन्छ भने चाहिँ हैन ग्रेड 7 मा ग्रेड ए मा भएको सबै हाम्रो सेट को मेम्बर्सहरु हुनुहुन्छ प्लस कुनै एक्स्ट्रा पनि हुनुहुन्छ हामी एक्जाम्पल हेरौँ है एक्जाम्पलमा हाम्रो के छ भने हाम्रो प्रज्वल आयुष युनिस रविन ए मा हुनुहुन्छ भने हाम्रो ग्रेड 7 मा उर्मिला प्रज्वल आयुष युनिस तनुश्री रविन हुनुहुन्छ नि त हैन सो हाम्रो के भयो भने ग्रेड 7 मा हाम्रो उर्मिला र तनुश्री एक्स्ट्रा हुनुहुन्छ नि त सो हामीले त्यो एक्स्ट्रा भएको रिलेसनमा चाहिँ के देखाउन सक्छौ भने चाहिँ हैन हाम्रो ग्रेड 7 भने हाम्रो यो चाहिँ हैन ग्रेड 7 चाहिँ हाम्रो ओके हाम्रो ग्रेड 7 चाहिँ हाम्रो ग्रेड ए को सबसेट हो सुपरसेट हो आइ एम सरी सुपरसेट हो भनेर हामीले रिलेसन देखाउन सक्छौ ओके रविन I explain as slowly as possible. Did you hear it or not? Hello. Ayush, did you get it? Prajwal, बुझ्नु भयो कि भएन? रविन, निकेश बुझ्नु भयो कि भएन? Okay, म अब proper subset को बारेमा पढाउँछु ल. A proper subset is when set A is a superset of set B but B is not equal to A भनेको चाहिँ कस्तो यहाँ चाहिँ कस्तो भने हैन सुपरसेटको कुरा बुझ्नुपर्छ यो बुझ्नको लागि चाहिँ हैन प्रपर सबसेटमा चाहिँ के हुन्छ भने हाम्रो यही एक्जाम्पल माथिकै एक्जाम्पल हो है होला नि हाम्रो ग्रेड ए मा 4 जना हुनुहुन्छ हैन सेट ए मा सेट ग्रेड 7 मा हाम्रो 6 जना हुनुहुन्छ भनेपछि यहाँ कस्तो छ हाम्रो इक्वल छैन नम्बर एउटामा 4 जना हुनुहुन्छ एकदम 6 जना हुनुहुन्छ प्लस मेम्बर्सहरु बढी हुनुहुन्छ नि त हैन सो हाम्रो के हुन्छ भने यहाँ चाहिँ हैन हाम्रो उर्मिला र हाम्रो उर्मिला र तनुश्री बढी हुनु भएको छ नि त हैन बिकज दे आर एक्स्ट्रा मेम्बर्स अफ ग्रेड 7 हैन सो त्यो एक्स्ट्रा हुनु भएको एउटा कारणले चाहिँ हामीले के देखाउन मिल्यो भने प्रपर सबसेट हो भन्ने कुरा यो हाम्रो सुपरसेटकै कन्सेप्ट हो तर यसलाई हल्का मोडिफाई मात्रै गरेको साइनलाई मात्रै बिकज एज यु क्यान सी हियर है यहाँ हेर्यो भने के देख्छौ भने यहाँ हेर्नुस् ल त हाम्रो सेट ए छ सेट ग्रेड 7 छ नि हैन सेट ए को सबै मेम्बर्सहरु ग्रेड 7 मा हुनुहुन्छ तर ग्रेड 7 को सबै मेम्बर्सहरु सेट ए मा हुनुहुन्न दैट इज सुपरसेट को कन्सेप्ट हैन भनेपछि ग्रेड 7 भनेको चाहिँ सुपरसेट हो हाम्रो ए को भन्न मिल्छ तर त्यही रिलेसनलाई हामी किन भन्न सक्छौ भने ग्रेड 7 चाहिँ प्रपर सबसेट हो ए को भनेपछि हाम्रो ए चाहिँ प्रपर ए को सबसेट प्रपर सबसेट चाहिँ हाम्रो के को हो भने ग्रेड 7 हो भन्न सक्छौ द कन्सेप्ट आर सिमिलर है गाइस डु यु अन्डरस्ट्यान्ड इट अर नट सबसेट हाम्रो सुपरसेट र प्रपर सबसेट को कन्सेप्ट एउटै छ है
Did you guys get it? Not. Okay, as we have less time, universal set को concept पनि बुझाइदिन्छु. It is very easy in universal set भनेको चाहिँ a set that contains. सर प्रपर सेट पनि बुझाइदिनु न. Okay, I will फेरि बुझाइदिन्छु ल रविन एकचोटि है त. ओके, प्रपर सबसेट भनेको सुपर सेट जस्तै हो है. हाम्रो के फरक छ भने चाहिँ हैन, रिलेसन हामीले देखाउने मात्रै. हु इज डुइङ दिस? प्लिज स्टप इट है गाइस. हाम्रो हेर है, सुपर सेटमा के हुन्छ भने एउटा सेटको सबै सेट अर्कोमा हुन्छ, तर अर्को सेटको सबै मेम्बर्स एउटा अर्को माथिको सेटमा हुँदैन हैन. माथि हाम्रो प्रपर सबसेटमा पनि त्यही हो है. हाम्रो ग्रेड सेट ए को सबै मेम्बर्सहरु चाहिँ ग्रेड 7 मा हुनुहुन्छ, तर ग्रेड 7 को सबै मेम्बर्सहरु चाहिँ सेट ए मा हुनुहुन्न क्या. सो द्याट त्यो रिलेसनलाई चाहिँ हामीले कसरी देखाउन सक्छौं भने ग्रेड 7 चाहिँ हाम्रो प्रपर सबसेट हो ए को भनेर. वाइ हैन, वाइ किनभने चाहिँ हैन हाम्रो ग्रेड 7 मा उर्मिला र तनुश्री भन्ने हाम्रो दुईजना मेम्बर्स एक्स्ट्रा हुनुहुन्छ, जुन चाहिँ ग्रेड ए मा हुनुहुन्न. त्यो ए मा नहुनु भएको कारणले चाहिँ हामीले त्यो रिलेसन देखाउन सकिरहेको छौं क्या. ओके गाइस, okay, 4 minutes. Okay, I will quickly explain this universal set है. Okay, universal set भन्दा चाहिँ कस्तो हो भने when all the elements छन् हैन, हाम्रो सबै एलिमेन्ट्सहरु चाहिँ एउटा सेटमा आएर बस्छ भने, फर एक्जाम्पल हेर हाम्रो तीनटा सेट छ, ग्रेड 7, ग्रेड सेट ए, सेट बी भन्ने छ हैन. हाम्रो सेट ए र सेट बी मा हाम्रो पार्शियल छ. जस्तै हाम्रो सेट ए मा को छ भने बोइज रिडिङ इन ग्रेड 7 अनि सेट बी मा गर्ल्स रिडिङ इन ग्रेड 7 भन्ने छ हैन. त्यो दुईटा सेट भयो हैन. तर ग्रेड 7 मा हाम्रो के छ भने उर्मिला, प्रज्वल, आयुष, युनिस, तनुश्री सबै मैले ग्रेड 7 मा पढ्नु हुन्छ सबैजनाको नाम त्यहाँ लेखे भने हाम्रो ग्रेड 7 चाहिँ युनिभर्सल सेट हुने हो. किनभने ग्रेड 7 मा हाम्रो सबैको उ छ क्या, हाम्रो सबै एलिमेन्ट्स हाम्रो सबै मेम्बर्सहरु त्यहाँ हुनुहुन्छ हैन. त्यही अनुसारले मैले त्यहीको मेम्बर्सहरु त लिएर मैले अरु सेट पनि बनाउन पाएँ. फर एक्जाम्पल सेट ए, सेट बी. सो हाम्रो ग्रेड 7 हाम्रो के भयो, युनिभर्सल सेट भयो. सो फाइनली युनिभर्सल सेट भन्ने चाहिँ त्यो सेट हो जहाँ चाहिँ हैन तपाईको सबै एलिमेन्ट्स तपाईहरुको सबै मेम्बर्सहरु चाहिँ हुनुहुन्छ. सो गाइस, युनिभर्सल सेटमा के प्रब्लम छ कि छैन? ओके गाइस, युनिभर्सल सेटमा के प्रब्लम थियो कि छैन तपाईहरुलाई? हेलो